आदरणीय दर्शकवृन्द नमस्कार। साझापत्र मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित लुम्बिनी प्रदेशको इजाजत प्राप्त पहिलो टेलिभिजन साझा टेलिभिजन एचडीको कार्यक्रम मेरो कर्ममा स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सुरेन्द्र परियार। कार्यक्रम मेरो कर्म लुम्बिनी प्रदेशबाट इजाजत प्राप्त पहिलो टेलिभिजन हो। यो टेलिभिजन मार्फत कार्यक्रम मेरो कर्म प्रत्येक शनिबार साँझ 8 बजे, त्यसको पुनः प्रसारण प्रत्येक बुधबार साँझ 9 बजे यसै समयमा आउने गर्दछ। कार्यक्रम मेरो कर्ममा हामीले कुनै पनि क्षेत्रमा क्रियाशील भएर काम गरेका, कर्म गरेका त्यस्ता व्यक्तिलाई अन्तर्वार्ता र अन्तरङ्ग कुराकानी गर्दछौँ, जसले उहाँले गरिरहनु भएको निरन्तरको काममा थप ऊर्जा मिलोस् र अन्य व्यक्तिका लागि प्रेरणाको स्रोत बनोस् भन्ने नै हो। खास गरिकन यो कार्यक्रममा कुनै पनि क्षेत्रमा, चाहे त्यो राजनीतिक होस्, चाहे त्यो सामाजिक क्षेत्र होस्, चाहे कुनै व्यवसाय पेसा अथवा यावत कुनै पनि क्षेत्रमा निरन्तर रूपमा लिप्त रहेर काम गरिरहनु भएका, कर्म गरिरहनु भएका त्यस्ता व्यक्तिहरूसँग सँगै बसेर अन्तर्वार्ता लिने गर्दछौँ। यो नै यस कार्यक्रमको मुख्य उद्देश्य पनि हो। आदरणीय दर्शकवृन्द, आज यस कार्यक्रम मेरो कर्मको तेस्रो श्रृङ्खला पनि हो। आजको श्रृङ्खलामा हामीले त्यस्ता व्यक्तिसँग कुराकानी गर्दैछौँ जो 1 दशकभन्दा बढी लामो वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा काम गरेर अहिले करिब 7-8 वर्षदेखि स्वदेशमै स्वरोजगार बन्दै आफूले कर्म गरिरहनु भएको छ। त्यस्ता एकजना व्यक्तित्वसँग हामी आज यहाँहरू समक्ष कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ सैना मैना 10 भच्कैया निवासी ऋषिराम सापकोटा। उहाँ एक ढुवानी व्यवसायी समेत हुनुहुन्छ। अहिले उहाँले करिब 7 वर्षदेखि निरन्तर रूपमा यो पेसा अँगालेर काम गर्दै आउनु भएको छ। खास गरी उहाँले अहिले ढुवानीका विभिन्न सामानहरू राखेर आफ्नो पेसा गरिरहनु भएको छ। विशेष गरी यो कृषि प्रधान देशमा कृषिमा आत्मनिर्भर बन्नका निमित्त र स्थानीय क्षेत्रमा कृषिजन्य कामका लागि सहजता होस् भनेर ऋषिराम सापकोटाले अहिले आफ्नै क्षेत्रमा कर्म गरिरहँदा उहाँले आफ्नै लगानीमा ट्र्याक्टर 3वटा, त्यस्तै गरी थ्रेसर 1 र रोटाभेटर समेत राखेर काम गरिरहनु भएको छ। उहाँसँग अहिले 18 जना नियमित कामदारहरू समेत रहेका छन्। आउनुहोस् अब सुरु गरौँ उहाँसँगको कुराकानी। ऋषि सर, कार्यक्रम मेरो कर्ममा यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। यहाँको परिचय मैले कार्यक्रममा बताइसकेको छु। यहाँले आफूले आफ्नो हिसाबले बताउनु पर्दा यहाँको परिचय कसरी बताउनुहुन्छ? अब मैले मेरो हिसाबले परिचय बताउँदाखेरिमा म एउटा ट्र्याक्टर व्यवसाय हुँ र मैले काम गरिरहेको अनुमा गिटी, ढुङ्गा, बालुवा, मिस्कटहरू, टिप्पर ट्र्याक्टरबाट ओसार पसार चाहिँ नि गर्छु, जेस बिक्री वितरणहरू गर्छु। तपाईँ एउटा यही नेपालमै बसेर स्वरोजगार बन्दै यो ढुवानी व्यवसायीको रूपमा पहिचान बनाउनु भएको छ। योभन्दा अन्यथा यहाँको परिचय चाहिँ सामाजिक अथवा चाहिँ अन्य सङ्घ संस्थाहरूमा पनि छ कि के छ? अरू सङ्घ संस्थामा पनि छ। विशेष गरेर यो लुम्बिनी साझेदारी वनको चाहिँ नि म एउटा अध्यक्ष पनि हो र भुल्के खानेपानीको चाहिँ नि उपाध्यक्ष र यो अरू थुप्रै सङ्घ संस्थामा जस्तो अब भन्दाखेरि यो पार्टीबाट पनि नेपाली काङ्ग्रेसको चाहिँ नि एउटा सैना महिना 10 र 11 कोषाध्यक्ष हो र तरुण दलको नगरको सदस्य पनि समाजसेवी कामहरू गर्छु मैले। भनिसकेपछि यहाँ चाहिँ सामाजिक संस्थाहरू, राजनीतिक पार्टीदेखि लिएर व्यक्तित्वमा यहाँले आफूले पेसालाई पनि अँगाल्दै कसरी छ यो 3वटा चिजहरू एकैचोटि एउटै व्यक्तिले चाहिँ अगाडि बढाउँदाखेरि कतिको सहजता छ, के महसुस गर्नुहुन्छ? संस्था त बेस गरी सस्तै छ। किन भन्दा सामाजिक काम गर्नलाई अब काम गर्ने त अब आदान प्रदान गर्ने यताउता अब ट्र्याक्टर अराइन्छ, यताउता गरिन्छ, ड्राइभरहरूले अब गर्छन्। अलिकति त्यसमा छोराले पनि सहज रूपले गर्छ र राजनीतिकमा अब कहाँ कार्यक्रम छ त्यहाँ पुग्ने, अब जनताहरूलाई अब कसरी सहज रूपले त्यो हेर्ने, जस्तो कार्यक्रममा जाँदाखेरिमा अब कार्यकर्ताहरूलाई चाहिँ नि समेट्न पर्यो, अनि त्यहाँ गएर अब सञ्जालमा यताउता गर्न पर्यो। त्यसको लागि चाहिँ नि उता पनि सहज हुन्छ, बेस गरी गरिन्छ। यो भन्दै गर्दाखेरि
सबैतिर आफ्नो पेसालाई पनि निरन्तरता दिनुपर्ने छ। फेरि तपाईँ सामाजिक संस्थाहरूको पनि चाहिँ पदमा हुनुहुन्छ, फेरि अर्कोतर्फ पार्टीगत रूपमा पनि यहाँ जिम्मेवार पदमा भएर काम गर्दै आउनुभएको छ। समय व्यवस्थापनलाई कसरी चाहिँ यहाँले समन्वय अथवा त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ ऋषिजी? त्यसलाई समय व्यवस्था त कसरी गरेछ भने अब बिहानको समयमा चाहिँ जस्तो कार्यक्रम कुनै भइरहेको हुन्छ भने बिहान चाहिँ तिनीहरूलाई अब अराइन्छ, यताउता गरिन्छ। उनीहरू काममा पठाएपछि व्यस्तता आफ्नो चाहिँ नि बाहिर राजनीतिकमा यताउता समय दिइन्छ। जस भ्याएसम्म यो ज्यानले सबैतिर चाहिँ समय दिएर सामाजिक काममा चाहिँ निरन्तर लाग्नु भएको छ। हजुर हजुर, बेस गरी अब निरन्तर लाएर एकदम सक्रिय भएर चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ एउटा सक्रिय कार्यकर्ता पनि म हो। अब सुरुदेखि अब अन्तिमसम्ममा चाहिँ नि यो गर्दै आइए। हजुर, अब खास गरिकन जुन यहाँले यो भन्दै गर्दाखेरि जुन एउटा आफूले ढुवानी, खास गरी यहाँको पेसा ढुवानी व्यवसाय, यो पेसा अँगाल्दै गर्दा कसरी सोच पलायो तपाईँ अथवा कसरी यो पेसामा लाग्नुभयो, यसको बारेमा बताइदिनुहोस् न। यसको बारेमा त अब विदेशतिर गइयो, धेरै दुःखहरू यताउता पाइयो। अब बिहानदेखि साँझसम्म 12 घन्टा ड्युटी स्युटी गर्नुपर्ने, अनि खासै त्यस्तो घरको पनि मानसिक अलिकति टेन्सन, अनि बाहिरको पनि टेन्सन होइन। त्योभन्दा घरमै गएर आफ्नो व्यवसाय गर्ने भन्न घरतिर लाग्यो। घरतिर आएपछि यसो ट्र्याक्टर सेक्टर ल्याएर धुवानी सुवानी थ्रेसर सेसर टिपर सिपर गर्दाखेरिमा त्यसरी गरेको 5-7 वर्ष भयो। जस राम्रै भयो, ठिकै छ। विदेश पनि गयो भनेर यहाँले आफैले भन्नुभयो, कति वर्ष र कुन कुन देशको अनुभव लिएर आउनुभयो यहाँले? विदेश त सुरुमा 5 वर्ष मलेसिया बस्यो, त्यहाँदेखि फर्केर आएर फेरि 7 वर्ष दुबई बसेर 14-15 वर्ष चाहिँ बाहिर बस्यो। भनेपछि 1 दशकभन्दा लामो यहाँको बसाइ, वैदेशिक बसाइ। अब फेरि विदेशमा बसिराखेको मान्छे त्यत्रो वर्ष विदेशमा बसिसकेपछि के खास गरी के लाग्यो र तपाईँले स्वदेशमै यसरी म स्थापित हुन्छु भन्ने सोच आयो? विदेशमा बसिराखेको त्यहाँको चाहिँ तपाईँको आयको स्रोत अथवा भनौँ न त्यहाँको चाहिँ कमाइ र यहाँको कमाइलाई चाहिँ कसरी तुलना गर्नुहुन्छ अहिले यो काम गर्दै गर्दा, र सोच चाहिँ कसरी आयो नेपालमै फेरि यत्रो 15 वर्षको अनुभवपछि फेरि नेपालमै आएर यो काम गर्छु भन्ने यहाँको अनुभव चाहिँ के छ? अब विदेशमा बस्दाखेरिमा एउटा चाहिँ नि घरको मानसिक टेन्सन भयो, अनि अर्को चाहिँ नि पैसा पनि नबच्ने, यताउता गर्ने। बिहान जाऊ साँझ आऊ, अब खानासाना बनाऊ, यताउता गर, अनि पठाएको पैसाले चाहिँ नि घरमा अब छोराछोरी पढाउन पर्ने, यताउता गर्न पर्ने, पैसा सैसा पनि नबच्ने। बस्दु आफ्नै स्वदेशमा गएर केही गर्न पर्यो भनेर यहाँ पेसा लागेको। जे गर्दा गर्दै एउटा दुईटा गर्दा राम्रै भएछ। आफ्नो पहिचान पनि भएछ, उता व्यवसाय पनि भएछ, उता राजनीतिक पनि गर्न पाइयो। जो जनताहरूले पनि चिनेको अवस्था छ, त्यसैमा खुसी छु। सुरुदेखि अब गाउँघरमा लागेँ, गाउँघरमा लागेपछि अब अलि चिनिँदै गएँ। चिनेपछि अब पार्टीको जिम्मेवारी कोषाध्यक्षतिर लागेँ, कोषाध्यक्षतिरबाट नगरमा गएँ। नगरमा गएपछि धेरै पहिचान भयो। जे होस् म पेसा लगाएर राजनीतिमा खुसी सन्तुष्ट छु। जस नेपालको यहाँको कर्म, यहाँको चाहिँ जुन रूपमा चाहिँ यहाँले गर्दै आउनुभएको पेसा छ, यो पेसा सामाजिक पहिचान, राजनैतिक पहिचान ले गर्दाखेरि जस यहाँको चाहिँ त्यो विदेशमा बस्नुभन्दा यहाँ चाहिँ उत्तम रहेछ भन्ने कुरा यहाँले ज्ञान भयो। बेस गरी विदेशमा बस्दा स्वदेशमै नै आफ्नो परिवारसित पनि बस्न पाइने, रुखो सुखो पनि खान पाइने, आफ्नो केटाकेटीहरूलाई पनि चाहिँ नि हेर्न पाइने। त्यसो गर्दाखेरि विदेशमा भन्दा स्वदेशमै मैले ठिक माने। जोस् अनि अनुभव यहाँको विदेशको अनुभव 15 वर्षसम्म चाहिँ म विदेशमा काम गरेँ भन्ने कुरा गरिसक्नुभयो। पक्कै पनि एउटा अनुभवले यहाँलाई निखार्यो होला त्यहाँनिर। अनि झट्टी आएर यहाँ पेसा सुरुवात गर्दै गर्दा केही समस्याहरू अथवा यहाँको चाहिँ भनौँ न अब यो के गर्ने कसो गर्ने भन्ने त पक्कै भयो होला। अहिले पनि नेपालका धेरै युवा, विशेष गरी खास गरी युवा जमात चाहिँ अहिले वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न देशमा हुनुहुन्छ। खास गरी खाडी मुलुकहरूमा उहाँहरू चाहिँ अहिले पनि चाहिँ श्रम गरिरहनु भएको छ। त्यो पसिनालाई नेपालमै खर्च गर्नुपर्छ भन्ने खालको भावना चाहिँ कसरी आउँछ, अथवा तपाईँको अनुभवले तपाईँ पनि आफै पनि परेको हिसाबले चाहिँ कस्तो अनुभवले चाहिँ स्वदेशमै काम गर्ने चाहिँ एउटा वातावरण बन्न सक्छ त? यस्तो हुन्छ, विदेशमा गइयो, विदेशमा गएर धेरै अब सङ्घर्षहरू गर्यो, यताउता गर्यो, त्यहाँबाट खासै फलिफा भए जस्तो लागेन। र आफ्नै स्वदेशमा आएर अब केही कृषि गर्दाखेरिमा जस्तो अब कुखुरा पालनदेखि लिएर बाख्रा पालनदेखि लिएर अनि च्याउ खेतीहरू भयो, अनि चाहिँ नि अब धुवानीहरू भयो,
बाहिरभन्दा स्वदेशमै चाहिँ नि दुःख त अलिकति भयो जो सुरुमा धेरै लगानी लगाउन पर्ने, ब्याङ्कमा चाहिने अब लाल पूर्जाहरू राख्न पर्ने, त्यसको ब्याज तिर्न पर्ने, 2-3 वर्ष त बेसकरी नै दुःख भयो। अनि अहिले चाहिँ नि त्यसको आदान प्रदान गर्दाखेरि यताउता गर्दाखेरि अलिक सजै जस्तो भएछ अहिले, पहिलाभन्दा केही फरक छ। अनि फेरि विदेशमा कमाइराखेको बानी फेरि स्वदेशको कमाइ हेर्दाखेरि त तुलना कसरी गर्नुहुन्छ? यो तपाईँको आम्दानीको तुलना चाहिँ स्वदेशमा जुन गरिराख्दाखेरि सन्तुष्टि हुनुहुन्छ तपाईँ यहाँको कमाइले? म सन्तुष्टि छु, किन भन्दाखेरि आफ्नो फ्यामिली परिवारसित बसेछु, अब मिठो नमिठो खाइरहेछु र यहाँ व्यवसायमा भिजेपछि चिनेका पनि छन्, जो सन्तुष्टि छु म। यहाँ आम्दानी छ, ठिकै छ। तपाईँ ढुवानी व्यवसाय यहाँसँग के चाहिँ उपकरण अथवा सामानहरू अथवा यहाँसँग चाहिँ के छ साधन के छन् भन्नुभयो यहाँले? साधन त 3टा ट्र्याक्टर छन्, रोडाभेटर छ, थ्रेसर छ र एउटा टिप्पर छ। त्यसले ढुवानी चाहिने ओसार पोसार गर्ने साधनहरू छन्। अनि यो भन्दै गर्दा त्योसँग चाहिने जनशक्तिको व्यवस्थापन यहाँले कसरी गरिरहनु भएको छ? तपाईँसँग काम गर्ने मान्छे पनि हुनुहुन्छ होला, लेबरहरू भनौँ न। अब त उहाँहरू कतिजनालाई चाहिँ यो पेसा मार्फत यहाँ स्वरोजगार बन्दै अन्य कतिजनालाई चाहिँ यहाँले स्वरोजगार बनाउन सफल हुनु भएको छ? 18 जना चाहिने मसँग छन्, 4 त ड्राइभरहरू छन्, अरू 18 जना लेबरहरू छन्। उनीहरूले चाहिँ दैनिक रूपमा अब धुवानीहरू चाहिँ नि गर्छन्, जेउस गिटी बाल्लाहरू यताउता। यो व्यवसाय गर्दै गर्दा यहाँले चाहिँ खास गरी सरकारी तवरबाट यसलाई चाहिँ व्यवस्थापन गरेर अर्थात् दर्ता गरेर गर्नुभएको छ कि के छ? यहाँले कसरी सञ्चालन गर्नुभएको छ? होइन, दर्तै गरेर गरेछु, पारदर्शिक छ। अब यो सैना महिना 10 मा तकरिबन अफिस खोलेर बसेको एउटा व्यक्ति म हुँ र मैले सरकारलाई 5 नम्बरमा राजस्व तिरेरै काम गरेको छु। अवस्थाभित्र अफिस पनि खोलेको छु, कर्मचारी पनि छन् मसँग। जस्तो एकाउन्टेन्ट आफ्नै छोरालाई राखेको छु, म बाहिर मार्केटमा हिँडेको छु। अनि यसलाई पारदर्शिक रूपले नै व्यवस्थित गरेर चाहिँ नै राखेको छु। अब यो गर्दै गर्दाखेरि यहाँले जुन पेसा जुन अँगाल्नु भयो नि त, यो ढुवानी पेसा अँगाल्दै गर्दाखेरि चाहिँ यहाँको अनुभवले यो पेसामा खास गरिकन कहिलेकाहीँ सबै पेसामा सन्तुष्टै सबै कुरामा भए पनि अथवा केही कुरा हुन्छ नि भन्नाले पेसा गरिरहँदा केही कमजोरीहरू अथवा केही गुनासाहरू अथवा चाहिँ तपाईँलाई चाहिँ केही समस्याहरू त्यस्तो केही देख्नुहुन्छ? त्यस्तो समस्या त छ, जो समयमा खोलाहरू खुल्दैन। अब पहिला प्रत्येक वर्ष खोल्थ्यो, अहिले 2-3 वर्षमा एकचोटि खुल्छ। अनि गिटी बालुवा पनि सहज रूपमा चाहिँ मिल्दैन। समस्याहरू त धेरै समस्याहरू छन्। अब धुवानीमा पठाउने 5,000 लिएर पठाउनु पर्छ, उताबाट आउँदाखेरिमा अब खर्च काटेर जम्मा 1,000-1,200 बच्ने समस्या त धेरै छन्। खोलाहरू खुलेर सहज भयो भने त राम्रै हुन्थ्यो, समयमा खोला खुल्दैन, यस्तै छ। अब यो कारणले त जस्तै कुनै तपाईँको ग्राहक अथवा भनौँ न कसैलाई चाहिँ आवश्यक परेको सामान जुन डिमान्ड गरेको हुन्छ, त्यो डिमान्ड सामानलाई चाहिँ यहाँले सहज रूपमा सही समयमा सही समयमा र सही तरिकाले सोही दिन वितरण अथवा दिन सक्नु भएन भने फेरि तपाईँलाई फेरि कम्प्लेन अथवा चाहिँ एउटा खालको यस्तो भयो भन्ने पनि त्यतातिरबाट आउला नि है? त्यस्तो त आउँछ, तर त्यो हुन दिँदैनौँ। किन भन्दाखेरिमा हामीले बाहिरबाट जस्तो कालाकाटे भयो, अनि यता चोरमारातिरबाट भयो, बाडगङ्गातिरबाट भयो, स्टोक ल्याएर राखेका हुन्छौँ टिप्परबाट खसालेर। र ट्र्याक्टरबाट सप्लाई गर्दाखेरिमा खासै त्यस्तो अप्ठ्यारो देखिएन। भनिसकेपछि जस्तो अहिले तपाईँले व्यवसाय जुन अपनाउनु भएको छ, यो व्यवसाय गर्दै गर्दा तपाईँले अघि भर्खर भन्नुभयो हामीले यो खोलाहरू समयमा नखुल्दाखेरि अथवा चाहिने र मेटेरियल्सहरू अथवा जति पनि छ ती सामानहरूले आफूले व्यवस्थापन गरेर दिनको लागि अलिकति अप्ठ्यारो पर्यो भन्नुहुन्छ। राज्यप्रति यहाँले भन्नुपर्ने अथवा पेसालाई सहज बनाउनको लागि राज्यले यस्तो गरिदिएको खण्डमा हामीलाई अझ बढी सहज हुन्थ्यो भन्ने भावना यहाँमा आउँछ अथवा के गरिदिए चाहिँ सहज हुन्छ जस्तो लाग्छ? नै, बेसकरी आउँछ। राज्यले त समयमा चाहिँ नि खोलाहरू खोलिदिने, समयमा टेन्डरहरू गर्ने, त राज्यले समयमा टेन्डरहरू गरेको अवस्था छैन र दुःख पाइरहेका छन् मान्छेहरूले। त्यो राज्यले समयमा चाहिँ नि अब निकासीहरू गर्न पर्यो, सूचना निकाल्न पर्यो, टेन्डरहरू आह्वान गर्न पर्यो। र जस्तो टेन्डरहरू आह्वान भयो भने बेरोजगारीहरूले पनि रोजगार पाउँछन्। त्यस गर्दा सरकारप्रति त त्यही हो, अब समयमा
खोला नालाहरू निकासी गरेर खोलिदिनु पर्यो, त्यही हो मेरो सुझाव त। अनि जस्तो यो व्यवसाय गर्दै गर्दा व्यावसायिक प्रतिस्पर्धा पनि हुन्छ होला नि होइन? तपाईँ जस्तै अर्को पनि व्यवसाय हुनुहुन्छ होइन? यो यो स्थानीय क्षेत्रमा कस्तो छ यो व्यवसायमा प्रतिस्पर्धाको क्षेत्र चाहिँ कस्तो छ? प्रतिस्पर्धा त हुन्छै नै। अब कसैले चाहिँ नि 5,000मा खसाल्यो भने उसले चाहिँ नि मैले 49मा खसाल्छु भन्छ। प्रतिस्पर्धा त हुन्छ, तर हामी व्यवसायहरू मिलेर गएछौँ जे होस्, त्यस्तो खासै छैन। मनोभावना मिलेर मात्रै जानुभएको छ कि तपाईँहरूको व्यवसायको एउटा संस्था अथवा नियमनकारी चाहिँ निकाय त्यस्तो केही छ, अथवा कि तपाईँहरू आफू व्यवसायहरूमा मात्रै एउटा खालको चाहिँ मिले महत्त्वमा मात्रै काम गर्नुहुन्छ कि यसको संस्था पनि छ? यसको संस्था पनि छ। हाम्रो बाणगङ्गामा चाहिँ नि ट्र्याक्टर समितिको एउटा चाहिँ नि अफिस खोलेको छ। उसले रेट तय गरेको छ, जस्तो जोताइको लागि 1200 रुपियाँ चाहिँ नि हलले जोतेको, रोटावेटरको 1800 र ठेसर लगाएको 1800 समितिले एउटा रेट तोकिदिएको छ। र विशेष गरेर 6000, 6500, 5500 भन्दा तल नगरिकन चाहिँ नि गिटी बालुवाहरू झार्ने भन्ने एउटा तोकिदिएको अवस्था पनि छ। अनि अब थोरै यहाँको पारिवारिक कुराकानीतर्फ लागौँ। यहाँ चाहिँ परिवारमा कुन चाहिँ नि चाहिँ सदस्य हुनुहुन्छ? सदस्य त अब गार्जेन मै भए, अब बुवाआमा हुनुहुन्न, एउटा श्रीमती, एउटा छोरा, एउटा छोरी, हामी 4 जना छौँ। छोटो परिवार, सुखी परिवार हुनुहुन्छ। अनि जस्तो यो यहाँले चाहिँ यो तीनवटै सेक्टर अघि तपाईँले भने जस्तै कुराकानीमा चाहिँ भन्नुभयो म चाहिँ व्यवसायी पनि, एउटा स्थापित व्यवसाय हुनुहुन्छ, हामीले देख्न सक्छौँ पृष्ठभूमिमा उहाँको अफिस पनि छ। अनि सँगसँगै यहाँ चाहिँ एउटा सामाजिक पहिचान बनाएको सामाजिक संस्था पनि हुनुहुन्छ। राजनीतिक हिसाबले चाहिँ यहाँ नेपाली कङ्ग्रेसमा आबद्ध पनि हुनुहुन्छ। पार्टीगत रूपमा काम गर्दा र सामाजिक काम गर्दा यो त बाजिने विषय, सामाजिक काम फेरि पार्टीगत काम। अनि के छ, के भन्छ यहाँको अनुभवले दुइटै कामहरूलाई सहज रूपले अगाडि बढाउन कतिको सहज भएको छ? दुइटै कामहरू गर्न त बेसगरी सहज भएको छ। जे व्यवसाय पनि एउटा एकतिरबाट हेरिन्छ र राजनीतिक पनि हेर्न बहुत जरुरी छ। एउटामा आस्था राख्नुपर्ने हुन्छ। त्यही भएर राजनीति गर्दाखेरिमा र व्यवसाय गर्दा खासै मैले त अप्ठ्यारो केही पनि देखिनँ। त्यस्तो अप्ठ्यारो केही पनि छैन, ठिक छ। जुन रूपमा तपाईँ अगाडि बढ्दै गर्दा परिवारको साथ, परिवारको सपोर्ट, घर परिवारलाई जुन रूपमा चाहिँ यहाँले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ, यसको बारेमा बताइदिनुहोस्। त्यो राम्रै छ। जे होस् परिवारले पनि ठिकै छ, उता व्यवसाय पनि गरेको छ, यतै हामीलाई पनि सन्तुष्टि पाएर राखेछ यताउता, र राजनीतिक पनि गरेछ। अब तलैदेखि गर्दै गर्दै जाँदा वार्ड सदस्यबाट लिएर चाहिँ अब नगरसम्म पुगेछ। अब नगरबाट चाहिँ नि जिल्लासम्म राम्रै हुन्छ। व्यवसाय पनि राम्रै चलाएछ, राजनीतिक पनि राम्रै गरेछ, राम्रै हिँडेछ। जे होस् अहिलेसम्म पार्टीले पनि राम्रै साथ दिएको छ मलाई, र व्यवसायले पनि राम्रै साथ दिएको छ। जे होस् अब यहाँ चाहिँ नेपाली काङ्ग्रेसको सैना मैना नगर समिति अन्तर्गत चाहिँ अथवा यो वडा नम्बर यो 10 को कोषाध्यक्ष, खास गरी एउटा चाहिँ यो जिम्मेवार पदमा रहिराख्दाखेरि वर्तमान राजनीतिक परिप्रेक्ष्य छ नि जुन अहिले चाहिँ देशको, यसलाई यहाँले कसरी लिनुहुन्छ? के छ यहाँको भनाइमा चाहिँ यो तपाईँ एउटा चाहिँ स्थानीय स्तरको राजनीतिक कर्मी पनि के भन्न चाहनुहुन्छ? यो त नहुन पर्ने कुरो चाहिँ नि यो जहिले अहिले सबजनको विघटन गरियो, त विघटन नगर्नुपर्ने। अब राजनीतिक विषय त कसरी हेर्ने भन्दाखेरिमा अहिले सरकार अहिले यस्तो अवस्थामा छ, अहिले यो विघटन नगर्नुपर्ने। यो विघटन गरेर चाहिँ नि अलि देशमा अस्तव्यस्त 5 वर्षको कार्यकालमा एउटा नेकपा एमाले राम्रै गरोस् 5 वर्ष भनेर हामीले जनताले भोट दिएर जिताएका हौँ। तर हामीले सोचे जस्तो भएन। अब 3 वर्षैमा तपाईँको चाहिँ नि 2.5 वर्षैमा ऊ भयो, र यसलाई अब व्यवस्थित गरेर चाहिँ नि लग्न पर्छ। जे होस् यही हो मेरो भनाइ। हामी करिब कुराकानीलाई छुट्याउँदैछौँ ऋषि सर। अब जुन रूपमा यहाँले पेसा अपनाएर जुन रूपमा चाहिँ यहाँले चाहिँ यो ढुवानी व्यवसायको रूपमा चाहिँ अथवा ढुवानी पेसा गरेर आउनुभएको छ, खास गरिकन तपाईँले आफू एउटा चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा 1 दशक करिबन 15 वर्षसम्म यहाँको वैदेशिक बसाइ जुन भन्नुभयो मलेसिया, त्यस्तै गरी चाहिँ दुबई भन्नुभयो, यी देशहरूमा बस्दै गर्दाखेरिको अनुभव लिएर अहिले जस चाहिँ नेपालमा केही गरौँ भनेर लागिराख्नु भएको छ यो युवाहरू, र उहाँहरू चाहिँ विदेश जाने तर्खर गर्दै गर्दा अथवा उहाँहरूको सोच आयो भने त्यो सोचलाई कसरी बदलेर स्वदेशमै काम गर्न सकिन्छ भन्ने खालको एउटा चाहिँ भनाइ यहाँको के रहन्छ त्यस्ता युवाहरूका लागि? मैले त सम्पूर्ण अब नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरिमा विदेशमा जान भन्दाखेरिमा
स्वदेशमै बसेर चाहिँ नि आफ्नो काम गर्नुपर्छ। जस्तो खेती किसानी भयो, अनि अब सबै कामहरू चाहिँ नि बाहिर जानभन्दा आफ्नै स्वदेशमा बसेर काम गर्नलाई चाहिँ नि राम्रो सुझाव दिन्छु मैले। हामी आज यहाँसँगको कुराकानीको अन्तिम चरणमा पनि छौँ ऋषिजी। जस्तै अब अन्तिममा जसले यो टेलिभिजन साझा टेलिभिजन एचडीको कार्यक्रम मेरो कर्म हेरेर बसिरहनु भएको छ, ती दर्शक महानुभावहरूको लागि यहाँको भनाइ चाहिँ के छ? अब मेरो भनाइ त के छ भन्दाखेरिमा सबै चाहिँ नि व्यवसाय रूपमा लाग्न पर्यो। स्वदेशमा विदेशमा भन्दा स्वदेशमै राम्रो छ। खेती किसानी गर्न पर्यो, अनि खेती किसानी गर्न पर्यो, यताउता गर्न पर्यो। अब विदेशमा भन्दा स्वदेशमै गरे राम्रो हुन्छ। जस्तो बाख्रा पालन, भैँसी पालन, खेतीपाती यताउता विदेशमा भन्दा स्वदेशमै राम्रै छ। देउस धन्यवाद। यहाँ चाहिँ यो यतिन्जेलसम्मको कार्यक्रममा चाहिँ कुराकानी गरिदिनु भयो। यहाँको व्यावसायिक सफलताको शुभकामना, सँगसँगै सामाजिक र राजनीतिक जुन नेतृत्व लिनुभएको छ त्यो नेतृत्व पनि सफल होस् भन्ने शुभकामना हाम्रो तर्फबाट। हजुरलाई पनि नमस्कार गरेँ। ल यो यस्तो व्यस्तताको समयमा पनि तपाईँहरू आएर चाहिँ नि कार्यक्रम राख्नुभयो र तपाईँहरूको साझा टेलिभिजनलाई पनि धन्यवाद छ मेरो तर्फबाट। राम्रो होस्, समय समयमा तपाईँहरूसित भेटघाट हुँदै रहोस्। यहीलाई आज हामीले एकजना ढुवानी व्यक्तित्व, ढुवानी व्यवसायी ऋषिराम सापकोटासँग कुराकानी गऱ्यौँ। आजको लागि छुट्याइएको कार्यक्रमको निर्धारित समय सकिने आँटेको छ। आदरणीय दर्शकबिन, कार्यक्रम कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव, जिज्ञासा वा प्रतिक्रियाका लागि साझा टेलिभिजन एचडीको सम्पर्क नम्बर 071 465 175 र 98 570 32 886 मा फोन सम्पर्क गरेर पनि आफ्ना कुनै पनि सल्लाह सुझाव भएमा दिन सक्नुहुनेछ। यो कार्यक्रम साझा टेलिभिजन एचडी र टेलिभिजन बाहेक युट्युबमा साझा टेलिभिजन एचडी सर्च गरेर समेत हेर्न सक्नुहुनेछ। कार्यक्रम मेरो कर्मको अर्को श्रृङ्खलामा फरक व्यक्ति र फरक प्रस्तुतिसहित आउने नै छौँ। यतिन्जेलसम्म छायाङ्कनमा साथ दिनुहुने पङ्कज पौडेललाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सुरेन्द्र परियार पनि बिदा हुन्छु। नमस्कार।